11 बजे राति हाम्रो टियु क्रिकेट ग्राउन्डको अवस्था पानी परेर यस्तो बिजोग यो तरिकाले यो समयले यस्तो अवस्थामा हाम्रो गौरवमय यो बनिरहेको जुन इन्टरनेसनल क्रिकेट ग्राउन्ड जुन राङशाला छ नेपालको ऐतिहासिक फर्स्ट टाइम बनिरहेको यो रङशालामा आज हामी राति यसरी काम गराइरहेका छौँ। अब यो काम गराउँदै जाँदाखेरि हाम्रो दर्शकवृन्दहरूले अब राति मात्र किन यस्तो काम गरायो, दिउँसो किन भएन भनेर प्रश्न होला। त्यो प्रश्नको खुलदिली आज मेटाउन गइरहेको छु। यो किन भएको हो भने दिउँसोमा हाम्रो अब जोसँग एग्रिमेन्ट भएको छ उसको टिम दिउँसो आइदिँदैन, प्लस राति पानी परेर बिहान 12 बजेसम्म तपाईँको बिहानदेखि 12 बजेसम्म कुनै काम गर्ने अवस्था हुँदैन र त्यो बनाउँदै गयो क्रममा 12 बजेसम्म बनायो। त्यसपछि अब त्यो बनिसकेपछि हामी आरएमसीलाई अर्डर दिए हुन्छ, त्यो टाइममा आउँदैन। टाइममा नआइसकेपछि हाम्रो यो अब चाँजो पाँजो मिलाउँदा यो लगभग यस्तो अवस्था हुन आउँछ। त्यसमा धेरै कुराहरू छन् जुन कि मान्छेले हेर्दा चाहिँ सजिलो लाग्छ, तर गर्ने मान्छेलाई थाहा हुन्छ कि यो कतिको अलिक कम्प्लिकेटेड रहेको छ यो अवस्था। किनभने म आफै भोग्दै आइरहेको यो अवस्था हो हैन, र यसलाई कसरी मिलाउँदै म यो काम गराइरहेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ। र यहाँ जति हाम्रा स्किल लेबर मेन पावरहरू छन् उनीहरूलाई मात्र थाहा छ कि यो काम कसरी भइरहेको छ। यो हाम्रो नाइट सिफ्टको एकजना सर हुनुहुन्छ मिस्टर रामकृष्ण बस्नेत, उहाँ सर हुनुहुन्छ, उहाँ नाइट ड्युटीमा हुनुहुन्छ र यसरी पाल लगाएर हामी चाहिँ काम गराएको छौँ। पिडिएफको काम भइरहेको छ, भित्रभित्रै हाम्रो कङ्क्रिटिङ मिलाउने काम भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू दर्शकबिन। यो वेस्ट ब्लक हो र वेस्ट ब्लकमा आज हामी नाइट सिफ्टको काम यसरी गराउँदैछौँ ताकि यो प्रोजेक्ट टाइममा सकेर हाम्रो दर्शकहरूलाई र यो फिल्ड मैदानमा जति पनि दर्शकहरू हेर्न आउने छन् उनीहरूको बस्ने प्रबन्ध राम्रोसित होस् भनेर यो चाँडै हामी यो गौरवमय प्रोजेक्टलाई सकाउने प्रयासमा छौँ। अब रातिको सिफ्ट यस्तै हो। हाम्रो साथीहरू बल्ल निस्किनु भयो, कोही त्यो भित्र बसिरहेको थियो, काम गरिरहेको थियो। अब अहिले चाहिँ हाम्रो बुम चाहिँ यो अवस्थामा थियो सुरुमा, र त्यसलाई हामीले सारेर अब अर्को ठाउँमा ल्याएको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब बुम यहाँ ल्याएको छु। यो बुमबाट अब हामी यतातिर हो यो ठाउँमा चाहिँ अब कङ्क्रिट फालेर यहाँ मिलाउने छौँ। अहिले चाहिँ पानी छुटेको अवस्था छ, तर यो गर्जन सुनिराख्नु भएको छ। यो टियु क्रिकेट मैदानको अहिले ब्रिज जानकारी अहिले दिँदैछौँ तपाईँहरूको लागि, हेर्नु होला। र यो भिडियोलाई अन्तसम्म हेरेर तपाईँहरू आफ्नो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यति भन्दै म अब यो भिडियो चाहिँ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।